तपाईहरुको सहमति बिना यो गठबन्धन ब्रेक पनि गर्दिन म र चुनावमा पनि जादिन। संविधान संशोधन हुने कि नहुने, कसरी अगाडि बढाउने, कहिलेदेखि बढाउने, इलेक्सनको मिति अहिले घोषणा गर्ने कि नगर्ने र जुन अहिले आयोगले प्रतिवेदन दिया छ त्यो प्रतिवेदन हामीलाई मान्य छैन, त्यसलाई परिवर्तन गर्ने कि नगर्ने, यो मूल विषयमा चर्चा भयो। तिनटै विषयमा संविधान संशोधन अर्को निर्वाचन छलफल त्यसैमा नै अगाडि बढ्यो। सरकारले संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउने तर निर्वाचनको दिशामा पनि देशलाई लैजाने दुईटै कुरो अहिले गर्नुपर्ने आवश्यकता छ र निर्वाचनको कुराकानी गर्दाखेरि स्थानीय तहकै निर्वाचनमा देश जानुपर्छ भन्ने कुरामा जोड दिनुभयो। मधेस केन्द्रित पार्टीहरूले संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर र त्यसलाई टुङ्गो लगाएर उहाँहरूको शब्दमा त्यसलाई शब्दमा त्यसलाई पारित गरेर मात्रै चुनावको कुरा गर्नुपर्छ भन्ने कुरा नै आज राख्नुभएको छ र स्थानीय चुनावमा जाने बारेमा मधेस केन्द्रित पार्टीहरूले अहिले प्रष्टताका साथ आफूलाई प्रस्तुत गरिसकेका छैनन्।